को गोडमेल गर्दै छु साइला, मरुभूमिमा पसिनाको गोडमेल गर्दै छु साइला, गैती बेल्चाको परीक्षा पास फेल गर्दै छु साइला, उदासीनताको बगैँचामा पसिनाको सिँचाइ गरी, उदासीनताको बगैँचामा पसिनाको सिँचाइ गरी सुन्दर उनी फुलाउने तालमेल गर्दै छु साइला, सुन्दर उनी फुलाउने तालमेल गर्दै छु साइला। नेपाल नमस्कार। आज नेपालबाट आउनुभएको मुख बादशाह रमेश दाई, यस्तै आख्यानका बादशाह र पिपिरी अहिले विमोचन समुद्रकारीको विमोचन सायद पहिले होला, विमोचनका बादशाह, आख्यानका बादशाह, हाइगुका बादशाह हाम्रो प्रकाश पौडेलमा आएर सर, त्यस्तै हाम्रो बेलुकाजी सर सबैलाई, अनि हाम्रो आजको सभापति सभामुख महोदय सबैलाई नमन गर्दै मेरो एउटा कविता वाचन गर्न चाहन्छु। अब कविताकै आज श्रृङ्खला भएको कारणले, स्वर्ण श्रृङ्खला पनि भएको कारणले कविता नै वाचन गर्ने अनुकूल लागेको भएर मैले कविता वाचन गर्न चाहन्छु। अलिकति मेरो कविताको शीर्षक चाहिँ अश्लील भएको छ, त्यसमा क्षमा प्रार्थी चाहन्छु। भित्री गुली चाहिँ, भित्री गुली चाहिँ तपाईँहरूको हो, बाहिर खोल मात्रै मेरो हो। त्यो भएको कारणले मेरो कविताको शीर्षक चाहिँ अर्ध नग्न विज्ञापन। मेरो कविता यसरी सुरु हुन्छ। अचेल म यो सोचिरहेको छु, अचेल म यो सोचिरहेको छु किन कविता लेखिरहेको छु, अचेल म यो सोचिरहेको छु किन कविता लेखिरहेको छु, केका लागि लेखिरहेको छु, कसका लागि लेखिरहेको छु, नबुझी लेखिरहेको छु कि बुझेर लेखिरहेको छु, तर पनि लेखिरहेको छु, बुझेर लेखिरहेको छु कि नबुझेर लेखिरहेको छु, तर पनि लेखिरहेको छु, बाह्रखरीहरूसँग काँचो दुश्मनी मोलेर, बाह्रखरीहरूसँग काँचो दुश्मनी मोलेर, आकार इकार मिलाई नमिलाई डाँडाबाट भेल्सी ठडाइरहेको छु, आकार इकार मिलाई नमिलाई डाँडाबाट भेल्सी ठडाइरहेको छु, पुतली पाखामा बतासे बन्धन बाँधेर, पुतली पाखामा बतासे बन्धन बाँधेर, शिरमा श्रीबन्दु चन्द्रबिन्दु राखेर, पाउमा पाउपोस उकार लगाइदिन्छु, पाउमा पाउपोस उकार लगाइदिन्छु, अनि बोलाउँछु सक्दो बोलाउँछु, सायद तर पनि बोल्दैनन्, बोलाउँछु शब्द बोलाउँछु तर पनि बोल्दैनन्, सायद मस्तिष्क नभएरै होला, सायद मस्तिष्क नभएरै नै होला, चेतना शून्य भइरहन्छ, केही बोल्दै नबोले पनि दोहोऱ्याइ दोहोऱ्याइ लेखिरहन्छु, केही बोल्दै नबोले पनि दोहोऱ्याइ दोहोऱ्याइ लेखिरहन्छु, कर्कर्ती बोलाइरहन्छु, केही बोल्दै नबोले पनि बोलाइरहन्छु, कर्कर्ती स्वर व्यञ्जनको साँगुरो गल्लीमा, स्वर व्यञ्जनको साँगुरो गल्लीमा रसो दीर्घको घाँटी निमोठेर, स्वर व्यञ्जनको साँगुरो गल्लीमा रसो दीर्घको घाँटी निमोठेर कति अर्थ अनेकार्थ पारिदिन्छु, कति अर्थ अनेकार्थ पारिदिन्छु, बोल्न खोज्नेहरू पनि अर्कै बोल्छन्, बोल्न खोज्नेहरू पनि अर्कै बोल्छन्, नबोल्नेहरू झन् चिच्याउँदै बोल्छन्, बोल्नेहरू अर्कै बोल्छन्, नबोल्नेहरू झन् चिच्याउँदै बोल्छन्, बिना अर्थका प्रत्येक पङ्क्तिहरू हरफ हरफ भएर पाना मैलो पार्छन्, शब्दको चाल मात्रै थुपारिरहन्छु डोगोबाट मल भारी थुपारे जस्तै गरी, शब्दको चाल मात्रै थुपारिरहन्छु डोगोबाट मलको भारी थुपारे जस्तै गरी, न कुनै अर्थ दिन्छ त्यसले, न कुनै अर्थ दिन्छ त्यसले, जसले जस्तो अर्थ दिनुपर्ने हो, जसले जस्तो अर्थ दिनुपर्ने हो, गाई लेख्दाखेरि गोरु डुवा गर्छ, गाई लेख्दा गोरु डुवा गर्छ, का कोइली लेख्दाखेरि का गर्छ, हिजे सायद म यस्तै कविता लेखिरहेको छु हिज्जेहरूको घुँडो भाँचेर, सायद म यस्तै कविता लेखिरहेको छु हिज्जेहरूको घुँडो भाँचेर, शब्द शब्दमा काम्रो बाँधिरहेको छु, हिज्जेहरूको घुँडा भाँचेर शब्द शब्दमा काम्रो बाँधिरहेको छु, सल्ले क्रियाकक्षमा बेहोसीको सुई हालेर, सल्ले क्रियाकक्षमा बेहोसीको सुई हालेर झन् बेहोस बनाइरहेको छु,
म आज किन अराजक भइरहेको छु, म आज किन अराजक भइरहेको छु कविता भन्दै भाषण लेखिरहेको छु, म किन आज अराजक भइरहेको छु कविता भन्दै भाषण लेखिरहेको छु, साँडेहरू आपसमा सिङ्गौरी खेले जस्तै कतै सिङ भाँचेर कतै आँखा फोडेर रक्तामे पारिरहेको छु, कवि हुने बहानामा अहङ्कार उकलेर म अकवि, कवि हुने बहानामा म अहङ्कार उकलेर म अकवि, कविको त्याग झुन्डाउन हतारमा छु, कविको त्याग झुन्डाउन हतारमा छु, सेन्डिकेट साहित्यमा छेपाराहरू बटुलेर, सेन्डिकेट साहित्यमा छेपाराहरू बटुलेर सस्तो लोकप्रियताको खातिर होर्डिङ बोर्डको अर्धनग्न विज्ञापन जस्तै, सस्तो लोकप्रियताको खातिर होर्डिङ बोर्डको अर्धनग्न विज्ञापन जस्तै कवि हुने लहरमा म नि झुन्डिन आतुर छु, म नि कवि हुने लहरमा झुन्डिन आतुर छु, कपी पेस्टको यो जमानामा, कपी पेस्टको यो जमानामा सबै देवकोटा भूपी हुन खोज्छन्, जज बनार्स ह्यामलेट हुन खोज्छन्, म पनि सायद त्यस्तै उस्तै होला, म पनि सायद त्यस्तै उस्तै होला, होर्डिङ बोर्डको अर्धनग्न विज्ञापन, सायद म पनि त्यस्तै होला, होर्डिङ बोर्डको अर्धनग्न विज्ञापन। धन्यवाद, नमस्कार। कसैको भन्दा धेरै लागिरहेको छ, मलाई विशेष धन्यवाद दिन चाहन्छु।